सँगै प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो दयालु परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर शरीरको कुरालाई पछ्याएर पाप गर्दै बाँचिरहेको हामी पापीहरूलाई परमेश्वरज्यूले हामीमाथि दया देखाएर प्रेम गर्नुभयो। हामीले पाउनुपर्ने पापको दण्ड सबै लगिदिनुभयो र हाम्रो पापको सट्टामा येशू प्रभुलाई क्रुसमा मार्नु भएर उहाँको रगतले हाम्रा सबै पापहरू क्षमा गरिदिनुभयो। फेरि न्याय र दण्डमा पर्नु नपर्ने गरी हामीलाई उद्धार गरिदिनुभयो। त्यो तपाईँको ठुलो प्रेमको लागि धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई अनाथलाई जस्तै त्याग्नु भएन। तपाईँ सधैँभरि हाम्रो साथमा हुनुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रा कमजोरीहरूमा सहायता र सुरक्षा गर्नुहुन्छ, हामीलाई बाटो देखाउनुहुन्छ। यसको लागि तपाईलाई धन्यवाद। यस समय तपाईको बहुमूल्य रगतले उद्धार पाउनु भएको दाजुभाइ दिदीबहिनीहरू तपाईको वचन अध्ययन गर्नको लागि सँगै भेला भएका छौँ। हामी तपाईमा रहेर सङ्गति गर्दछौँ। हामीलाई यसरी गर्ने अनुमति दिनुभएको लागि धन्यवाद चढाउँदछौँ। हामी हरेकजनालाई हेरिदिनुहोस् र हामीलाई चाहिएको आवश्यक अनुग्रह दिनुहोस्। प्रभुज्यूको हातले डोर्याइदिनुहोस् ताकि कोही पनि अल्मलिएर नलडोस्। कोरियामा भएका हाम्रा चर्च अनि संसारैभरि भएका सबै चर्चहरूलाई दिनदिनै सुरक्षा गर्नुभएको लागि परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। अहिले धेरै चर्चहरूले अप्ठ्यारोको सामना गरिरहनु भएको छ। परमेश्वरज्यूले ती चर्चहरूलाई सहायता गरिदिनुहोस्। जस्तो सुकै गाह्रो अप्ठ्यारो अवस्था भए तापनि प्रभुज्यूले सहायता गरिदिनु भएर नाश भइरहेका आत्माहरूलाई सुसमाचार सुनाएर बचाई परमेश्वरमा डोर्याउन सक्ने बनाइदिनुहोस्। अनि हामी प्रार्थना गर्दछौँ जो शरीरमा बिरामी हुनुहुन्छ, बिरामीहरूलाई पनि परमेश्वरले चङ्गाई गरिदिनुहोस् ताकि स्वस्थ भएर उहाँहरूले आफ्नो शरीर प्रभुज्यूको महिमाको लागि दिन सक्नु भएको होस्। आज पनि हामीलाई आवश्यक तपाईको वचन दिनुहोस् र हामीले कसरी जिउनुपर्छ भनी सिकाइदिनुहोस्। हामीलाई प्रभुज्यूको इच्छा प्रकट गरिदिनुहोस् र तपाईको असल छोराछोरी भएर जिउन सिकाइदिनुहोस्। येशू प्रभुको नाउँमा प्रार्थना गर्दछौँ। आमेन। म दुईवटा अनुरोध गर्न चाहन्छु। शनिबार र बुधबार एउटै हो। शनिबार र बुधबार सङ्गतिमा आउँदा भजन गाउन सुरु गर्नु अगाडि लामो समयपछि भेट भएको व्यक्तिलाई अभिवादन नगर्नु भनेर भन्न मिल्दैन, गर्नुपर्ने हुन्छ। यसरी अभिवादन गर्दा सानो स्वरले अभिवादन गरिदिनु भयो भने म धन्यवादी हुनेछु। सुरु गर्नुभन्दा अगाडि मैले यसो हेऱ्यो भने माफ गर्नुहोस्, कल्याङकुलुङ कल्याङकुलुङ गरेको सुनिन्छ। सङ्गति सुरु गर्नुभन्दा अगाडि बाइबल पढ्ने, प्रार्थना गर्ने, आफ्नो हृदयलाई वचन सुन्नको लागि तयारी गर्दा राम्रो हुने थियो। हुनसक्छ पहिलोपल्ट मण्डली आउनुभएको व्यक्तिहरूले नबुझेर त्यसो गर्नुभएको हो कि एकअर्कासँग कुरा गर्नु आवश्यक भए पनि सानो स्वरमा कुरा गरिदिनु भएमा धन्यवादी हुनेछु। अनि अर्को कुरा, अगाडि बस्नुहुने व्यक्तिहरू सुरुमै सबैभन्दा अगाडिबाट बस्न सुरु गरिदिनु भयो भने राम्रो हुनेछ। पछाडि आउनुभएको व्यक्तिहरूको लागि अगाडि आएर बस्न, बिचमा जान अप्ठ्यारो हुन्छ। त्यसकारण पहिले आउनुभएको व्यक्तिहरू अगाडिको कुर्सीदेखि नै बसिदिनु भयो भने पछाडि आउने व्यक्तिहरूले सजिलैसँग बस्ने कुर्सी पाउनुहुनेछ। त्यसरी गरिदिनु भए राम्रो हुनेछ। त्यसरी गरिदिनुहुन्छ कि? धन्यवाद। पछाडि आउने व्यक्तिहरूको लागि बस्ने कुर्सी हुँदैन। अब सङ्गति सुरु भइसकेपछि अगाडि कुर्सीहरू भए तापनि अगाडिसम्म आउन सजिलो हुँदैन। पहिले आउनुभएको व्यक्तिहरू बिचमा जताभावी बस्नु हुँदैन।
पहिले आउनुभएको व्यक्तिहरू अगाडिको कुर्सीमा बसिदिनुहोस्। अगाडिबाट बस्न सुरु गर्दा कुर्सी खाली नछोडिकन भरेर बसिदिनु भयो भने राम्रो हुन्छ। सङ्गतिको समयमा आउने परिवारहरू बिस्तारै बढ्दै जानुभएकोले बस्ने कुर्सीहरू अपुग हुँदैछ। त्यसरी गरिदिनु हुन अनुरोध छ। बाइबललाई खोल्नेछौँ। हिब्रूको पुस्तक हिब्रू 11 अध्यायलाई खोज्नेछौँ। हिब्रूको पुस्तक 11 अध्याय 4 पददेखि 6 पदसम्म म पढ्नेछु। हिब्रू 11 अध्याय 4 पददेखि विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। अघिल्लो हप्ता बाइबल सेमिनारको अन्तिम दिनमा कैन र हाबिलको विषयमा हामीले वचन सुनेका थियौँ। उस्तै बलिदान चढाएकोमा परमेश्वरले हाबिलको बलिदानलाई ग्रहण गर्नुभयो, तर कैनको बलिदानलाई ग्रहण गर्नु भएन। यो विषय हाम्रो लागि पनि एकदमै महत्त्वपूर्ण छ। एउटै चर्च गएर, एउटै ख्रिस्टलाई विश्वास गरेर, एउटै प्रार्थना गरेर कुनै मानिसलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ र कुनै मानिसलाई ग्रहण गर्नुहुन्न। किन? परमेश्वरले ग्रहण गरिदिनु भनेको उद्धार पाउनु हो र परमेश्वरले ग्रहण नगरिदिनु भनेको उद्धार नपाएको हो। यदि परमेश्वरले पापीलाई ग्रहण गर्नुहुन्छ भने उसका पापहरू क्षमा गरिदिनु भएको हुन्छ। यदि परमेश्वरले ग्रहण गर्नुहुन्न भने उसका पापहरू क्षमा भएका हुँदैनन्। परमेश्वरले ग्रहण नगर्नु भएको मानिस चाहिँ हराएको मानिस हो, त्यो विनाशमा जान्छ। केही मानिसहरू विश्वास गर्छन् र स्वर्गमा जान्छन्। केही मानिसहरू चाहिँ विश्वास गरेको छु भनेर त भन्छन्, तर तिनीहरूको विश्वास गलत हुन्छ। तिनीहरूलाई परमेश्वरले चिन्नुहुन्न, तिनीहरू नष्ट हुन्छन्। अनि अहिले पनि यस्तै भइरहेको छ। आज हामी विश्वासको बारेमा सिक्न गइरहेका छौँ। विश्वासद्वारा धर्मी ठहरिएको हाबिल र हनोक, जसले परमेश्वरलाई प्रसन्न पार्नु भएको कुराको गवाई दिएको छ। आज हामी हाबिल र हनोकको विषयमा सिक्नेछौँ, जो विश्वासद्वारा धर्मी ठहरिनु भएको छ। कर्महरूद्वारा होइन, तर परमेश्वरको अनुग्रहद्वारा हामी बचाइएका छौँ। पुरानो करारमा हुनुभएको हाबिल उद्धार पाएकाहरूको प्रतिनिधि पात्र हुनुहुन्छ। परमेश्वरले कैनको भेटी ग्रहण गर्नु भएन। किन? उसले कडा मेहनत गर्यो अन्न फलाउनको लागि, एकदमै पसिना बगायो। आफूले जे फलाएको थियो त्यो परमेश्वरलाई दियो।
उत्पत्तिको पुस्तक 3 अध्यायमा जब आदमले पाप गरे तब परमेश्वरले आदमलाई श्राप दिनुभएको थियो। अब खानको लागि तैँले काम गर्नुपर्नेछ, पसिना बगाउनु पर्नेछ। जब आदमले पाप गरे भूमि श्रापित भयो। भूमिबाट काँडा र सिउँडीहरू उम्रिए। मानिसले खान नमिल्ने काँडा र सिउँडीहरू आफै उम्रिन्छन्। तर मानिसले खान मिल्ने अन्न फलाउनको निम्ति भने परिश्रम गर्नै पर्छ, पसिना बगाएर काम गर्नुपर्छ। अब श्राप पाएको पापी मानिसले बाँच्नको लागि परिश्रम गर्नुपर्ने भयो। यसरी श्रापित भूमिबाट मानिसले फलाएको कुराहरू परमेश्वरलाई बलिदान चढाउन सकिँदैन। होसेको पुस्तकमा हेर्नुभयो भने जमिनबाट उत्पन्न भएका कुराहरू मानिसहरूलाई खानको लागि हुन्, यी परमेश्वरलाई अर्पण गर्नको लागि होइनन् भनेर भन्नुभएको छ। अहिले पनि यस्ता मानिसहरू छन् जो चर्चमा जान्छन्, प्रार्थना गर्छन्, मण्डलीको सेवा गर्छन्, असल कामहरू गर्छन्। परमेश्वरको लागि काम गर्ने ठुलो इच्छा छ र उनीहरू विचार गर्छन् कि यस्ता कुराहरूलाई परमेश्वरले ग्रहण गरिदिनुहुन्छ। वास्तवमा भन्नुपर्दा यो चाहिँ मानिसको विचार मात्रै हो। परमेश्वरले यी कुराहरूलाई ग्रहण गर्नुहुन्न। किन? मानिस पापी भएकाले। पापीले जति नै यी असल काम, धर्मी काम गरे पनि पापलाई हटाउन सकिँदैन, त्यसै कारणले हो। त्यसैले कैनले चढाएको बलिदानमा मेहनत थियो, परिश्रम थियो, तर रगत थिएन। रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। पापको ज्याला नतिरेसम्म उद्धार हुँदै हुँदैन। परमेश्वरले हामीलाई उद्धार गर्नुहुने कुरा हाम्रा कामहरूलाई हेरेर उद्धार गर्नुहुन्न भनेर भन्नुभएको छ। त्यसै कारण हाबिलले एउटा थुमाको पाठो ल्याएर रगत बगाएर परमेश्वरलाई बलिदान चढाए। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए। यो चाहिँ जमिनले फलाएका कुराभन्दा एउटा थुमा परमेश्वरलाई बलिदान गर्ने कुरा अझ ग्रहणयोग्य बलिदान हो, किनभने यसमा रगत भएकाले हो। निस्तार चाडमा परमेश्वरले रगतलाई देखेपछि त्यस घरलाई इन्साफ गर्नुभएको थिएन। हिब्रू 9:12 भन्नुभएको छ, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। परमेश्वरको थुमा पाप नभएको येशू ख्रीष्ट रगत बगाई मरेर हाम्रो पापको क्षमा गरिदिनु भएको कारण हामीले त्यो रगतमा मात्रै भरोसा गर्नुपर्छ। यसो गर्दाखेरि परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ। संसारका सबै धर्महरूले परिश्रम साथ असल काम गर्यो भने स्वर्ग गइन्छ, मृत्युपछि राम्रो ठाउँमा जान पाइन्छ। प्रायजसो सबै धर्महरूले यसै गरी विचार गरेका छन्। बाइबलमा भन्नुभएको छ, मानिस आफ्नो धार्मिकताद्वारा परमेश्वरको अगाडि खडा हुन सक्दैन। यशायाको पुस्तक 64 अध्यायको 6 पदमा हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा चाहिँ छन्, हाम्रा धार्मिक कामहरू पनि थाङ्नाहरू जस्तै छन्। हामीले जति नै असल राम्रा कामहरू गरे तापनि परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्न। त्यसो भए अब हामीले के गर्नुपर्छ त? परमेश्वरको एकमात्र पुत्र पाप रहित येशू ख्रीष्ट जो हाम्रो सट्टामा रगत बगाएर क्रुसमा मर्नुभई बौरी उठ्नुभयो। जब हामी येशू ख्रीष्टको यो रगतमाथि भरोसा गर्दछौँ, परमेश्वरले हामीलाई बचाउनुहुन्छ। रोमी 3 अध्यायको 24 पदमा परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। रोमीको पुस्तक 4 अध्यायको 4 पददेखि हेऱ्यो भने, अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। येशू ख्रीष्ट पापीहरूको लागि मर्नुभयो। परमेश्वरले पापीहरूलाई उनीहरूको विश्वासलाई हेरेर धर्मी ठहर्याउनुहुन्छ। परमेश्वरले हाम्रो लागि येशू ख्रीष्टद्वारा पाप क्षमा गरिदिनु भएको छ। येशू ख्रीष्टमाथि
भर पर्नेहरूलाई परमेश्वरले धर्मी ठहराउनुहुन्छ। आदमले परमेश्वरको वचनको अनाज्ञाकारिता गरे, त्यो नै पाप भयो। असल र खराबको ज्ञान दिने रुखको फल नखानु, जुन दिन खान्छस् त्यही दिन त मर्नेछस्। शैतानले खाओ मर्दैनौ भनेर भन्यो। खायो भने मरिन्छ भन्ने वचन विश्वास गरेको भए आदमले कसरी खाने थिए? शैतानले खायो भने मर्दैनौ, ज्ञान बुद्धि पाउँछौ र परमेश्वर जस्तै हुन्छौ भन्यो। आदमले यसरी विचार गरे होलान्, यो फल खाए तापनि म मर्ने छैन। त्यसकारण यहाँ समस्या भनेको असल र खराबको ज्ञान दिने रुखको फल खानु होइन, तर साँचो समस्या भनेको परमेश्वरको वचनलाई विश्वास नगर्नु हो। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो भनेर भन्नुभएको छ। परमेश्वरले येशू ख्रीष्टद्वारा दिनुभएको ठुलो अनुग्रहलाई विश्वास गर्दा धर्मी भइन्छ। विश्वासद्वारा धर्मी ठहरिन्छौँ। परमेश्वरले कर्म बिना नै धार्मिक गन्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्। आजभन्दा 3000 वर्ष अगाडि दाउदले भन्नुभएको हो, तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। परमेश्वरले हाम्रा पापहरू क्षमा गरिदिनु भयो। येशू ख्रीष्टको रगतले हाम्रा पापहरू हटाइदिनु भयो। परमेश्वरले जसका पापहरूलाई नहेरिकन ग्रहण गर्नुहुन्छ, त्यो मानिस धन्यको हो। यसकारण हामीले परमेश्वरको अनुग्रहलाई बुझेर पापको क्षमा पाएर धर्मी ठहरिएका छौँ। येशू ख्रीष्टको रगतद्वारा हामी सित्तैमा धर्मी ठहरिएका छौँ। येशू ख्रीष्टको रगतले हामीलाई धर्मी ठहराएको छ। हाबिल पनि रगतलाई बलिदान गरेका कारण नै धर्मी ठहरिएका हुन्। रोमीको पुस्तक 10 अध्यायको 2 र 3 हेऱ्यो भने, म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन। किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्। इस्राएलीहरूले सब्बात दिन पालन गर्न कोसिस गरे, व्यवस्था पालन गर्न कोसिस गरे, तर यो ज्ञान अनुसार थिएन। कुन ज्ञान? परमेश्वरको धार्मिकताको ज्ञान। परमेश्वरले मानिसलाई कुन तरिकाले धर्मी बनाउनुहुन्छ भन्ने उपाय येशू ख्रीष्टमा भएको अनुग्रहद्वारा मृत मानिस धर्मी ठहरिन्छ। यो सत्यतालाई बुझ्न सकेनन्। परमेश्वरको धार्मिकतालाई नबुझेर आफ्नै धार्मिकता स्थापित गर्न खोजे। परमेश्वरको धार्मिकतालाई लिएको मात्रै भए हुने थियो। आफ्नै धार्मिकता स्थापित गरे। आफैले केही गर्यो भने धर्मी ठहरिनेछु र परमेश्वरले मलाई ग्रहण गरिदिनुहुन्छ, यसरी आफ्नै धार्मिकता स्थापित गर्न खोजे। परमेश्वरको धार्मिकतालाई खोजेनन्। उनीहरूले जति धेरै आफ्नो धार्मिकता स्थापित गर्न प्रयास गरे, त्यति नै परमेश्वरको धार्मिकतालाई इन्कार गरे। येशू ख्रीष्टलाई यहुदीहरूले इन्कार गरे। यी यहुदीहरू तिनै थिए जसले परमेश्वरको व्यवस्थालाई पूरा गर्न कोसिस गरेका थिए। त्यसै कारण गलाती 5 अध्यायको 4 तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रीष्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ, नाश हुनेछौ भन्नुभएको हो। दोस्रो कोरिन्थी 11 अध्यायको 4 हेऱ्यो भने, किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएका आत्माभन्दा अर्कै आत्मालाई तिमीहरूले ग्रहण गर्यौ भने, वा तिमीहरूले पाएका सुसमाचारभन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यौ भने, तिमीहरू यी सबका सामु सजिलै झुक्दा रहेछौ। पुरानो करारको समयमा परमेश्वरले नपठाइकन
परमेश्वरको वचन प्रचार गर्ने झुट्टा अगमवक्ताहरू थिए। येशू ख्रीष्टको समयमा पनि थिए, अहिले पनि छन्। परमेश्वरले दिनुभएको येशू ख्रीष्टको अनुग्रहको सुसमाचार भन्दा अर्कै सुसमाचार प्रचार गर्ने तिनीहरू येशू ख्रीष्टलाई प्रचार गर्छन्, तर परमेश्वरले पठाउनु भएको येशू ख्रीष्टलाई होइन, अर्कै येशू ख्रीष्टलाई, उद्धार गर्न नसक्ने येशू ख्रीष्टलाई। येशू ख्रीष्टमाथि विश्वास गर र तिमीले उद्धार पाउनेछौ। विश्वास गरेपछि उद्धार पाएर स्वर्गमा जान सक्नुपर्ने, विश्वास गरे पनि उद्धार पाउन नसक्ने येशू अर्कै येशू हो। अर्कै येशूलाई प्रचार गर्ने, अर्कै आत्मालाई प्राप्त गर्नु भनेको के हो? तिनीहरूले पवित्र आत्मालाई पायौँ भनेर त भन्छन्, तर वास्तवमा अर्कै आत्मा पाएका हुन्छन्, शैतानको आत्मा। यस्ता मानिसहरूलाई तपाईले चिन्नु भएको छ? यी मानिसहरूले अर्कै आत्मालाई पाएका हुन्छन्। पवित्र आत्मा होइन, अर्कै आत्मा, शैतानको आत्मा। अनि सुसमाचार पनि अर्कै छ, साँचो सुसमाचार होइन, अर्कै सुसमाचार। बाइबलमा भन्नुभएको सुसमाचार भन्दा अर्कै सुसमाचार। अहिले मानिसहरूले बाइबलमा लेख्नु भएको सुसमाचार भन्दा अर्कै सुसमाचारलाई राम्ररी ग्रहण गरेका छन्। साँचोभन्दा नक्कली कुरा झनै राम्रो देखिन्छ। त्यसैले मानिसहरूले धोका खाएका छन्। कोरिन्थीको मण्डलीमा अर्कै सुसमाचार, अर्कै आत्मा र अर्कै येशूलाई ग्रहण गरेका मानिसहरू भएका हुनाले पावल प्रेरितले यो वचन भन्नुभएको हो। यो अर्कै येशू र अर्कै सुसमाचारलाई प्रचार गर्ने मानिस चाहिँ कस्तो मानिस हो भने, दोस्रो कोरिन्थी 11 अध्यायको 13, 14 र 15मा हेऱ्यो भने यस्तो मानिसहरू झुटा प्रेरितहरू, परमेश्वरले पठाउनु भएको प्रेरितहरू होइन, झुटा प्रेरितहरू, ख्रीष्टको प्रेरितको भेष लगाएर हिँड्नेहरू। किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। यदि शैतानकै रूपमा आयो भने शैतानलाई कसले ग्रहण गर्छ र? शैतानले आँखा पनि यत्रो ठुलो ठुलो बनाएर यति लामो दारा निकालेर आयो भने नि डरलाग्दो भएर आयो भने कसले ग्रहण गर्छ? यसै कारण शैतान देखा पर्दाखेरि एकदमै राम्रो स्वर्गदूतको भेषमा देखा पर्छ। पहिले लुसिफर एकदमै सुन्दर स्वर्गदूत थियो। जब उसले पाप गर्यो अनि परमेश्वरले त्यसलाई स्वर्गबाट तल खसालिदिनु भयो र शैतान भयो। त्यसकारण शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। शैतान असल रूपमा देखा पर्छ, तर तपाईले चिन्नुहुन्न। तपाईलाई थाहा छ मानिसहरूले ठगी गर्छन्। सुरुमा तिनीहरूको एकदमै मिलनसार कुरा हुन्छ। तिनीहरूले भन्छन् तपाईले यसो गर्नुभयो भने तपाईले धेरै पैसा कमाउनुहुन्छ, तपाईले मलाई अलिकति सहायता गर्नुभयो भनेदेखि म तपाईलाई सहायता गर्नेछु र तपाईँ एकदमै धनी बन्नुहुनेछ। अनि यस्तो कुराले गर्दा मानिसहरूले धोका खान्छन्। तपाईलाई थाहा छ शैतान कति बुद्धिमान छ? शैतानले पनि आफूलाई ज्योतिर्मय स्वर्गदूतको भेषमा परिवर्तन गर्छ। यो एउटा अनौठो कुरा होइन, यो चाहिँ हरेक समय भइराखेको हुन्छ। झुटा अगमवक्ताहरू, झुटा प्रेरितहरू सबै एकै ठाउँमा जान्छन्, नरकमा। यस्ता मानिसहरू एकदमै धेरै छन्। त्यसकारण गलाती 1 अध्यायमा हेऱ्यो भने अर्कै येशू, अर्कै सुसमाचारलाई प्रचार गर्ने मानिसहरूले श्राप पाउने छन् भन्नुभएको छ। यो संसारमा भएका मानिसहरू जसले काम गर्छन्, पाप गर्छन्, ठगी गर्ने, डकैती गर्ने, नराम्रो काम गर्ने, यस्ता मानिसहरू, दुष्ट मानिसहरू छन्। यी मानिसहरू नरकमा जान्छन्। तर जो मान्छेले असल काम गर्छन्, राम्रो काम गर्छन्, जो एकदमै पवित्र देखा पर्छन्, वास्तवमा तिनीहरूले शैतानको काम गरिरहेका हुन्छन्।
पवित्र शैतानको रूपमा काम गरिरहेका हुन्छन्। तिनीहरूले तपाईलाई धार्मिक काम गर्नुपर्छ, तपाईले परमेश्वरको सेवा गर्नुपर्छ, तपाईले सुसमाचारलाई स्वीकार गर्नुपर्छ, तपाईले धार्मिक कामहरू गर्नुपर्छ। यहाँ सबै राम्रो भने पनि सबैभन्दा महत्त्वपूर्ण कुरा छुटेको छ, अर्कै येशू, अर्कै सुसमाचार, अर्कै आत्मा। त्यसैले अलिकति मात्रै फरक भयो भने पनि नरकमा जानुपर्छ। त्यसैले कैनले परमेश्वरको धार्मिकतालाई बुझेको थिएन। परमेश्वरले पापीहरूलाई कसरी ग्रहण गर्नुहुन्छ भनेर उसले बुझेको थिएन। हाबिलले विश्वासद्वारा परमेश्वरलाई ग्रहणयोग्य बलिदान चढाए। हाबिलले बुझेका थिए परमेश्वरले कस्तो मानिसलाई ग्रहण गर्नुहुन्छ भनेर। आदम र हब्बाले अदनको बगैँचामा पाप गरे र बगैँचाबाट निकालिए। परमेश्वरले एउटा पशु मार्नुभयो अनि त्यो छालाको वस्त्र बनाएर तिनीहरूको पाप ढाकिदिनु भयो। यो परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू ख्रिस्टको बलिदानद्वारा हाम्रो पाप ढाकिदिनुहुन्छ भन्ने कुरा पहिले नै देखाउनु भएको हो। हाबिलले यो सत्यतालाई बुझ्नुभयो, तर कैनले बुझ्न सकेन। यो एकदमै महत्त्वपूर्ण विषय हो। त्यसकारण उत्पत्ति 4 अध्यायमा हाबिलले उद्धार पाएका मानिसहरूको प्रतिनिधित्व गरेको छ। त्यसपछि हनोकको विषयमा भनिएको छ। आजको वचन अघिल्लो हप्ता हामीले हाबिलको विश्वासको विषयमा सुनेका थियौँ। त्यसकारण आज हनोकको विषयमा वचन दिनेछु। हामी हाबिलसँगै विश्वासद्वारा धर्मी ठहरिएका छौँ। हिब्रू 11:4 फेरि हेर्नेछौँ। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। हामी विश्वासद्वारा धर्मी ठहरिएका छौँ र अब हामीमा कुनै पाप छैन। व्यवस्था पालन गर्न सक्ने मानिस जस्तै हामी धर्मी भएका छौँ। यो नै उद्धार हो। भजन छ नि, म जस्तो पापी पापको क्षमा पाएर प्रभुको अगाडि धार्मिक ठहरिएको छु। परमेश्वरको थुमा येशू ख्रिस्टको रगतमाथि निश्चित विश्वास गरेर अनन्तको उद्धार पाएका छौँ। हामी पनि हाबिल जस्तै विश्वासद्वारा धर्मी ठहरिएका छौँ। यदि अझै अनुग्रह के हो भनेर बुझ्न नसक्नु भएको मानिसहरूले बुझ्नुपर्छ। प्रभुज्यूले दिनुभएको अनुग्रह लिए मात्रै पुग्छ। र 5 पदमा विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वासद्वारा हनोक जीवितै स्वर्गमा लगिनुभयो। उत्पत्ति 3 अध्यायमा जब आदमले पाप गरे, परमेश्वरले आदमलाई भन्नुभयो, त माटै होस् र माटैमा फर्किजानेछस्। मृत्यु घोषणा गरियो। अनि उत्पत्ति 5 अध्यायमा आदमका सन्तान मरे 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 भनेको वचन निरन्तर आएको छ। उत्पत्ति 5 अध्यायको 24 पदमा हनोक परमेश्वरको साथ साथ हिँड्थे। परमेश्वरले तिनलाई उठाइ लानुभयो भनी भन्नुभएको छ। हनोक संसारमा छोडिएनन्, परमेश्वरले लैजानुभयो। यहाँ महत्त्वपूर्ण विषय रहेको छ। मरे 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 भनिरहेको बेलामा हनोक जीवितै स्वर्गमा उठाइ लगिनुभयो। संसारमा छोडिनु भएन। नमरिकन जीवितै स्वर्गमा उठाइ लग्नु भएको व्यक्ति हनोक र एलिया हुनुहुन्छ। नमरिकन जीवितै स्वर्गमा जानुभएको व्यक्ति। यहाँ परमेश्वरले पहिलो पल्ट मानिस साँच्चै नै परमेश्वरको राज्यमा जान सक्छ भन्ने कुरा देखाइदिनु भएको छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनुको उद्देश्य केही समय यो संसारमा बाँचेर मर्नलाई होइन, केही वर्ष रमाइलोसँग बाँचेर मरिजानलाई होइन,
यो संसारमा बाँच्ने कुरा अनन्तको स्वर्गको राज्यमा जाने तयारी गर्नको लागि हो। आदम परमेश्वरले लिनुभएको पहिलो परीक्षामा नै असफल भए। आदमका सबै सन्तानहरू पापी भएर जन्मिए। परमेश्वरको पापीहरूलाई बचाउने योजना अनुसार परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्ट पाप क्षमा गर्नको लागि मारिनु भए पुनरुत्थान हुनुभएको कुरा विश्वास गर्न सक्ने प्रमाण दिनुभएको हो। यो अनुग्रहलाई बुझेर विश्वास गरी उद्धार पाएर उहाँको वचन पालन गर्दै परमेश्वरको सन्तान जस्तै भएर जिउनु पर्दछ। स्वर्गको राज्यमा जाने तयारी गर्दै जिउनु पर्दछ। येशू ख्रीष्ट यो संसारमा हामीलाई उद्धार गर्नको लागि आउनुभयो। हामी उद्धार पाउनको लागि यो संसारमा आयौँ। येशू ख्रीष्ट हामीलाई उद्धार गरेर परमेश्वरको राज्यमा लैजानको लागि आउनुभयो। हामीले येशू ख्रीष्टको रगतद्वारा उद्धार प्राप्त गरेका छौँ। हामी यो संसारमा आउनुको उद्देश्य परमेश्वरको राज्यमा जानको लागि नै हो। यो संसारमा केही वर्ष दुःख गर्यो, केही समय अलिकति खुसी रमाइलो गरेर मरेर जानको लागि परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भएको होइन। येशू ख्रीष्टको बहुमूल्य रगतले हामीलाई उद्धार गर्नुको उद्देश्य के होला? हामीले उद्धार प्राप्त गर्न सकौँ र परमेश्वरको राज्यमा उहाँसँगै अनन्तसम्म जिउन सकौँ। यसैको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभयो र हाम्रो लागि मर्नुभयो। त्यसकारण हनोक चाहिँ उद्धार पाएपछि इसाईहरूले कसरी जिउनु पर्छ भनी देखाउने उद्धार पाएको इसाईको नमुना हुनुहुन्छ। हिब्रू 11 अध्याय 5 पद। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका थिए। पापी भएर जन्मिएर पनि पाप गर्दै गर्दै बाँचिरहँदा परमेश्वरको न्यायमा परेर नरकमा जानुपर्ने मानिस हामीले उद्धार मात्रै पाएको होइन, हामी परमेश्वरलाई खुसी पार्न सक्छौँ। तपाईहरू के विचार गर्नुहुन्छ? यो एकदमै अचम्मको काम हो। परमेश्वरलाई प्रसन्न पार्नेहरू। बुबा आमाले बालकलाई जन्म दिएपछि त्यही बालकलाई हुर्काउन बढाउनको लागि आमा बुबाले कति ठुलो बलिदान गरेको हुन्छ। यो कुरा चाहिँ जब तपाईँ आमा बुबा बन्नुहुन्छ तब तपाईँले थाहा पाउनुहुन्छ। आफूलाई जन्माई हुर्काई गर्नुहुने बुबा आमालाई खुसी पार्नुपर्छ। बाइबलमा आफ्ना आमा बुबाको आदर गर भनेको वचन हितोपदेशमा धेरै छ। आफ्ना आमा बुबालाई आदर गर्ने कुरा एकदमै स्वाभाविक कुरा हो। आफ्नो एकमात्र पुत्रको रगत बगाएर हामी पापीहरूलाई नरकमा जानबाट बचाइदिनु हुने परमेश्वर स्वर्गीय पितालाई हामीले प्रसन्न पार्नुपर्ने कुरा एकदमै स्वाभाविक कुरा हो। यस्तो परमेश्वर पितालाई प्रसन्न पार्नुपर्ने कुरा विशेष कुरा हो कि स्वाभाविक रूपले नै गर्नुपर्ने कुरा हो? परमेश्वरले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के दिउँ? एकदमै ठुलो काम गर्नुपर्छ भनेको होइन। परमेश्वर पितालाई प्रसन्न पार्नुपर्छ। उद्धार पाउनुभन्दा अगाडि हामीले परमेश्वरलाई क्रुद्ध तुल्याएका थियौँ। उहाँबाट दण्ड पाएर इन्साफमा पर्ने मानिस थियौँ। अब उद्धार पाइसकेपछि परमेश्वरको अनुग्रह फिर्ता गर्नको लागि, परमेश्वरलाई प्रसन्न पार्नको लागि बाँच्नु पर्दछ। परमेश्वरलाई दुखी तुल्यायो भने हुँदैन। छोराछोरीले आमा बुबालाई प्रसन्न पार्न खोजेको कति राम्रो हो, तर छोराछोरीले बुबा आमालाई दुःख दिने, सताउने, रुवाउने गर्यो भने यो त मुटुमा किला ठोकेको जस्तै हो। परमेश्वरले हामीलाई बचाउनु भयो, उहाँको सन्तान बनाउनु भयो।
अनि उहाँको स्वर्ग राज्यमा जान सक्ने अनुग्रह दिनुभयो। अनि हामी उहाँका प्रजा भएका छौँ। हामीले परमेश्वरलाई प्रसन्न पार्नुपर्छ र उहाँका आज्ञाहरू पालन गर्नुपर्छ। यी कुराहरू हामीले स्वभावैले गर्नुपर्छ। त्यसो भए हामी कसरी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ त? आउनुहोस् उत्पत्तिको पुस्तक 5 अध्यायलाई खोलौँ। उत्पत्ति 5 अध्याय 24 पद पढ्नेछौँ। हनोक परमेश्वरको साथ साथ हिँड्थे र तिनी अलग भए, किनभने परमेश्वरले तिनलाई उठाई लानुभयो। हनोक परमेश्वरको साथ साथ हिँड्नु भयो भनेको के हो? सँगै जिउने कुरा हो। कतै भ्रमणमा जाँदा सँगै जाने मान्छे एकअर्कालाई मद्दत गर्यो, एकअर्कालाई सहायता गर्यो, सान्त्वना दियो, कमजोर अवस्थामा बलियो पार्यो। उद्धार पाउनुभन्दा अगाडि परमेश्वरबाट टाढा थियौँ। उद्धार पाएपछि जीवित परमेश्वरको साथ साथ हिँडेर बिताउनुपर्छ। यो नै ईसाई जीवन हो। परमेश्वरदेखि टाढा बस्यो, हप्तामा एक दिन मण्डलीमा भेट्न आयो। ए परमेश्वर कस्तो हुनुहुन्छ? तपाईँ एकदमै शान्ति खुसीमा हुनुहुन्छ? म तपाईँको लागि एउटा भजन गाउँछु। अनि भजन गायो। म भेटी पनि हाल्छु, अर्को हप्ता भेट्नेछु। यसरी गर्ने मान्छे यहाँ कोही पनि हुनुहुन्न। यसरी गर्ने मान्छे भयो भने हुँदैन। हर समय हामी परमेश्वर सँगै हुनुपर्छ, सँगसँगै हुनुपर्छ। केही मानिसहरूले यसरी भन्छन्, सबै कुरालाई त्यागेर माथि पहाडमा गएर परमेश्वरको सेवा गर्नुपर्छ भनेर भन्छन्। होइन, यस्तो होइन। यहाँ उत्पत्ति 5 अध्याय 21 पदमा हेरौँ। हनोकको उमेर 65 वर्षको हुँदा तिनले मत्तुसेलहलाई जन्माए। मत्तुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्दै रहे। तिनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ साथ हिँड्थे र तिनी अलग भए, किनभने परमेश्वरले तिनलाई उठाई लानुभयो। यो जलप्रलय आउनुभन्दा अगाडिको समय हो। मानिसहरू त्यस बेलामा लामो समयसम्म बाँच्थे। हनोक 65 वर्षको उमेरमा मत्तुसेलहलाई जन्माए। मत्तुसेलह सबैभन्दा लामो समयसम्म बाँचेको व्यक्ति हुनुहुन्छ। त्यसपछि हनोक 300 वर्षसम्म बाँच्नुभयो। यो के भनेको हो? उहाँले पारिवारिक जीवन पनि बिताउनु भयो, विवाह गर्नुभयो, छोराछोरी जन्माउनु भयो, परिवार बनाउनु भयो, छोराछोरी हुर्काउनु भयो। संसारमा भएका अरू मानिसहरूको जस्तै जीवन जिउँदै परमेश्वरको साथ साथ हिँड्नुभयो। हनोकले सबै कुरा त्यागेर पहाडमा गएर पवित्र जीवन बिताउनु भयो भनेको होइन। यसरी गरेको परमेश्वरको साथ साथ हिँडेको होइन। अहिलेको अवस्थामा भन्नुपर्दा तपाईँ कार्यालयमा काम गर्नुहोस् वा आफ्नै व्यवसाय गर्नुहोस् वा जेसुकै गर्नुहोस्, यी सबै थोक गरेर प्रभुको साथ साथ जिउने जीवन हो। त्यसैले भजन सङ्ग्रह 116मा भन्नुभएको छ 8 र 9 पदमा, किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ। मेरा आँखालाई आँसु झर्नबाट र मेरा खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ, कि जीवितहरूको देशमा म परमप्रभु सँगसँगै हिँड्न सकूँ। अदनको बगैँचामा मानिसले पाप गर्नुभन्दा अगाडि निरन्तर परमेश्वरसँग कुराकानी गर्थे। पाप गरेर अदनको बगैँचाबाट निकालिए, परमेश्वरबाट टाढा भए। तर अहिले हामी परमेश्वर कहाँ फर्किआएका छौँ। जसरी एउटा पुत्र आफ्नो पिता कहाँ फर्केर आएको थियो, हामी परमेश्वर कहाँ फर्किआयौँ र अब
आफ्ना पितासँग छौँ। मत्तीको पुस्तक 1 अध्यायको 20 पदमा हेऱ्यो भने स्वर्गदूत योसेफ कहाँ देखा परेर भने, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न न डराऊ। मत्ती 1:21 तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। येशू नाउँको अर्थ उद्धार हो। जीसस इज द सेभियर। उद्धार। येशू नामको अर्थ उद्धार। येशूको अर्थ उद्धार। त्यसपछि 1 अध्यायको 23 पदमा उहाँको नाउँ इम्मानुएल, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। येशू हाम्रो उद्धारकर्ता हुनुहुन्छ। येशूले हामीलाई किन उद्धार गर्नुहुन्छ? ताकि हामी परमेश्वर सँगसँगै हुन सकौँ। यदि तपाईँले उद्धार पाउनु भएको छ भने मैले उद्धार पाएँ, यति मात्रै होइन, हामीले उद्धार पाएको दिनदेखि हामी स्वर्गमा उठाइ लगिने बेलासम्मै परमेश्वर हाम्रो साथसाथमा हुनुहुन्छ। हामीले यो बुझ्नुपर्छ र विश्वास गर्नुपर्छ। त्यसकारण प्रस्थानको पुस्तक 29 अध्यायको 45 र 46 हेऱ्यो भने मिस्रको दासत्वमा 400 वर्षसम्म रहेका इस्राएलीहरूलाई छुटकारा गराउन परमेश्वरले मोसालाई पठाउनु भयो। अब्राहमलाई प्रतिज्ञा गर्नुभएको ठाउँ कनान देशमा दोहोऱ्याउनु भयो। यो परमेश्वरले हामीलाई शैतानको राज्यबाट निकालेर स्वर्गको राज्यमा दोहोऱ्याउने कुराको नमुना देखाउनु भएको हो। परमेश्वरले मोसालाई भन्नुभयो, तिमीहरूलाई मिस्र देशबाट छुटकारा दिएर ल्याउने म हुँ। म इस्राएलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। कनानमा प्रवेश नगरुन्जेलसम्म उजाड स्थानमा परमेश्वर इस्राएलीहरूको साथमा हुनुहुन्थ्यो। परमेश्वरले तिनीहरूको सुरक्षा गर्नुभयो र तिनीहरूलाई डोर्याउनु भयो। परमेश्वरले हामीलाई उद्धार गर्नुभएपछि स्वर्गको राज्यमा प्रवेश नगरुन्जेलसम्म परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। यदि हामी परमेश्वरसँग सँगै हिँड्न चाहन्छौँ भने उहाँ मसँग हुनुहुन्छ भन्ने बुझेर हामीले यसलाई विश्वास गर्नुपर्छ। हामीले उद्धार पाउँदाखेरि विश्वास गरेका छौँ, येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र मेरो पाप क्षमा गर्न आफ्नो रगत बगाउनु भयो। हामीले यो परमेश्वरको अनुग्रहलाई विश्वास गर्यौँ र उद्धार पायौँ। हामीले यो अनुग्रहलाई विश्वास गरेर उद्धार पाएका हौँ। तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। उद्धार पाएपछि हामीले केलाई विश्वास गर्नुपर्छ? गलाती 3 अध्याय 2 पदमा हेऱ्यो भने, यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायो कि सुनेको वचनमा विश्वास गरेर? परमेश्वरको अनुग्रहको सुसमाचार सुनेर बुझेर विश्वास गर्दाखेरि पवित्र आत्मा आउनु भएको छ। विश्वास गर्न सक्ने बनाइदिनु हुने पवित्र आत्मा हुनुहुन्छ। गर्न सक्ने बनाएर छोडी जानुहुन्न, त्यस बेलादेखि हामीमा बास गर्नुहुन्छ। यसकारण यूहन्ना 14:20 त्यस दिन भन्नुभएको छ, त्यस दिन भनेको उद्धार पाएको दिन। तिमीहरू ममा र म तिमीहरूमा छु। प्रभु येशू मभित्र बास गर्नुहुन्छ। पापको बोझालाई उतार्नुभयो, अनन्त जीवन दिनुभयो। हामीलाई थाहा नभए पनि प्रभुज्यू हामीमा बास गर्नुहुन्छ। हामीभित्र बास गर्नुभएको कुरालाई विश्वास गर्नुपर्छ। त्यसकारण एफिसी 3:17 विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्। येशू ख्रीष्ट हृदयमा बास गर्नुभएको कुरालाई विश्वास गर्नुपर्छ। हाम्रा पापहरू क्षमा भएको कुरा मात्रै विश्वास गर्ने होइन, उद्धार पाएपछि प्रभुज्यू हाम्रो हृदयभित्र बास गर्नुहुन्छ भन्ने कुरा पनि विश्वास गर्नुपर्छ। दोस्रो कोरिन्थी 13:5 तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, केलाई विश्वास गरेका छौ भनेर भन्नुभएको हो। पाप क्षमा गरेको कुरा विश्वास गर्नुपर्छ। येशूज्यू मभित्र बास गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ। येशू ख्रीष्ट हृदयमा हुनुहुन्न भने असफल भएको हो। ख्रीष्ट हृदयमा नभएको मानिस असफल भएको मानिस हो। रोमीको पुस्तक 8 अध्यायको 9 हेऱ्यो भने कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन।
उद्धार पाएका मानिसहरूलाई अङ्ग्रेजीमा क्रिस्टियन भनेर भनिन्छ। हाम्रो भाषामा ख्रिस्टका मानिस, ख्रिस्टियन भनेको ख्रिस्टमा बास गर्नेहरू। ख्रिस्टको आत्मा नभएको मानिस ख्रिस्टियन होइन। परमेश्वरका आत्मा, ख्रिस्टको आत्मा र पवित्र आत्मा एउटै हुनुहुन्छ। त्यही आत्मा म भित्र हुनुहुन्छ, यो कुरा बुझ्नुपर्छ र यसलाई विश्वास गरेको हुनुपर्छ। तपाईले तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा थाहा पाएको हुनुपर्छ। नत्र तपाईले यसरी विचार गर्नुहुन्छ, परमेश्वर मभन्दा धेरै टाढा टाढा हुनुहुन्छ, म कसरी परमेश्वरसँगै हुन सक्छु? म हवाईजहाज चढेर जानु पर्यो, परमेश्वर म कहाँ आउनु पर्यो? कोही मानिसहरू पहाडको टुप्पामा गएर प्रार्थना गर्दै प्रभु भनेर चिच्याउँछन्। परमेश्वरले के भन्नुहुन्छ? किन चिच्याएको? यस्ता मानिसहरू परमेश्वरदेखि कति टाढा छन्। मेरो हृदयभित्र मैले बिस्तारै बोले पनि परमेश्वरले सुन्नुहुन्छ। उहाँले जान्नुहुन्छ, उहाँ सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। यो अचम्म होइन? मेरो प्रभुज्यू येशू म भित्र हुनुहुन्छ, मसँग येशू हुनुभएकोले म खुसी छु। यदि मसँग येशू हुनुहुन्छ भने म खुसी हुन्छु। यदि मसँग संसारको सबै कुरा भएर पनि तर येशूज्यू हुनुहुन्न भने यो कस्तो जीवन हो? तपाईँ के विचार गर्नुहुन्छ? प्रभुज्यू म भित्र हुनुहुन्छ भनेको नै विश्वास गरेको हो। गलाती 2:20 भन्नुभएको छ, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। पहिले हामी सबै कुरा म भनेर भन्दथ्यौँ। मेरो इच्छा, मेरो चाहना, मेरो विचार, मेरो रोजाइ, मेरो तरिका, सबै कुरा मेरो। जब कुनै कुरा मेरो विचार अनुसार हुँदैन, ओहो किन भएन, मेरो जीवन किन यस्तो भयो, म गरिब छु, म दुखी छु, मेरो वास्ता गर्ने कोही छैन। पावल प्रेरितलाई हेर्नुहोस्, उहाँ भोको नाङ्गो मानिसहरूबाट कुटाइ खाँदै कति पटक मृत्युमा पुगेर फर्किनुभयो। तर पावल प्रेरित कस्तो हुनुहुन्थ्यो? उहाँ सधैँभरि खुसी हुनुहुन्थ्यो। उहाँ सधैँभरि परमेश्वरप्रति धन्यवादी हुनुहुन्थ्यो। प्रेरितको पुस्तक 16 अध्यायमा उहाँ फिलिप्पीमा सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो। उहाँलाई मानिसहरूले पिटे, लुगा च्यातिदिए, झ्यालखानामा हालिदिए, साङ्लाले बाँधे, दुर्गन्ध आउने झ्यालखानाभित्र बस्नु पर्यो। उहाँले के गर्नुभयो? यो अवस्थामा उहाँ रुनुभयो, उहाँले गनगन गर्नुभयो, उहाँले प्रार्थना गर्दै भजन गाउनुभयो। प्रभुको नाउँको लागि, सुसमाचारको लागि कष्ट भोग्ने योग्यको बनाइदिनु भएको लागि धन्यवाद भन्नुभयो। प्रेरितहरू पनि येशूको नाउँमा अपमान सहने योग्यका ठहर्यौँ भन्ने कुरामा आनन्दित हुनुभयो, खुसी हुनुभयो। उहाँहरू प्रभुको नाउँमा अपमानित हुँदा पनि खुसी हुनुभयो, मर्नु पर्दा पनि खुसी हुनुभयो येशू ख्रिस्टको खातिर। जब सांसारिक कुराहरू सबै ठिकठाक हुन्छ नि, हाम्रो स्वास्थ्य पनि राम्रो छ, व्यापार पनि राम्रो छ, व्यवसाय राम्रो हुँदैछ, पैसा प्रशस्त छ, आउन जानलाई गाडी छ, यी कुराहरूले तपाईँलाई एकदमै खुसी पार्दछ कि यी कुरा तपाईँसँग नभएकाले तपाईँ एकदमै दुखी हुनुहुन्छ? भएको पनि राम्रै हो, तर छैन भने पनि के गाह्रो छ? भए पनि ठिक छ, नभए पनि ठिक छ। परमेश्वरले हामीलाई दिनु पनि हुन्छ र लिनु पनि हुन्छ, धनी पनि बनाउनुहुन्छ, गरिब पनि बनाउनुहुन्छ। इस्राएली मानिसहरूलाई हेरौँ, तिनीहरू उजाडी स्थानमा हुँदाखेरि दिनदिनै मन्ना खाएका थिए। तिनीहरूलाई तिर्खा लागेको बेलामा परमेश्वरले चट्टानबाट पानी दिनुभयो। तिनीहरूले कहिले प्रशस्त खान पाए अनि कहिले भोकै रहनु पर्यो। किन? परमेश्वर हेर्न चाहनुहुन्थ्यो यिनीहरू कस्तो बेहोरा देखाउँछन् भनेर। प्रशस्त पाउँदाखेरि राम्रो, एकदमै राम्रो भनेर भने, अनि नदिँदाखेरि हामीलाई किन यो उजाडी स्थानमा ल्याएको, मार्नलाई ल्याएको? मूसालाई मार्न खोजेका थिए। त्यसैले 40 वर्षसम्म दुःख र कष्ट भोग्नु पर्यो।
परमेश्वरबाट पाउँदा पनि धन्यवादी हुने र नपाउँदा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर धन्यवादी हुने। परमेश्वरबाट हामीले सबै कुरा पाएको बेला भन्दा हामीसँग केही नभएको बेला पनि उहाँमा भरोसा राख्दा प्रभु खुसी हुनुहुन्छ। कष्टमा पनि आज्ञाकारी हुने, ईसाई जीवन जिउने, यसो गरेको परमेश्वरले अझै धेरै मन पराउनुहुन्छ भनेर विचार गर्छु। यो नै परमेश्वर सँगसँगै हिँडेको हो। सबै कुरा राम्रो हुँदाखेरि परमेश्वर मेरो साथमा हुनुहुन्छ, आशिष दिँदाखेरि परमेश्वर साथमा हुनुहुन्छ। दुःख कष्ट आयो भने किन परमेश्वरले मलाई त्याग्नु भयो? त्यसो होइन र? मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउने छैन, किनकि परमप्रभु मेरो साथमा हुनुहुन्छ। पहिले उहाँले हामीलाई हरियो खड्कमा डोर्याउनुहुन्छ त पहिले मृत्युको घाँटी भएर डोर्याउनुहुन्छ। यस्तो बेलामा पनि प्रभुज्यू हाम्रो साथमा हुनुहुन्छ। जे भए तापनि हामी परमेश्वरको साथमा हुनुपर्छ। याकुब 4:8 परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। परमेश्वरको नजिक आउनु भनेको के हो? परमेश्वर नजिकै हुनुहुन्छ भनेर विश्वास गरेको हो। परमेश्वर तपाईको नजिक हुनुहुन्छ, तर तपाईँ उहाँसँग कुरा गर्नुहुन्न, उहाँ नजिक हुनुभएको थाहा पाउनुहुन्न। यस्तो हो भने परमेश्वर पनि दुखित हुनुहुन्छ। प्रभुज्यूलाई धन्यवाद दिने, प्रभुज्यू सँगै हुने, कुरा गर्ने, विश्वास गर्ने अनि खुसी हुने, यसो गर्दा परमेश्वरज्यू खुसी हुनुहुन्छ। हामीले एकदमै ठुलो काम गरेकोमा परमेश्वर खुसी हुनुहुन्छ? होइन। गर्न सकेको बेलामा गर्नुहोस्। सुखमा पनि, दुःखमा पनि, फुर्सदमा पनि, व्यस्त भएको बेलामा पनि प्रभुज्यू साथमा हुनुहुन्छ भन्ने विश्वास गरेर ईसाई जीवन जिउनुपर्छ। यसो गर्दा परमेश्वर खुसी हुनुहुन्छ। भजन सङ्ग्रह 73 अध्यायको 28 पद हेर्यो भने, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। आउनुहोस् छिट्टै सबैजनाले यसलाई खोजौँ। 73 अध्याय 28 पद सँगै पढौँ। तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। यो संसारमा धेरै कुराहरू छन्, मसँग यो छ, मसँग त्यो छ भन्ने कुरा आशिष होइन। परमेश्वरज्यू मेरो नजिक हुनुभएको आशिष हो। यदि म परमेश्वरको नजिक भएँ भने परमेश्वर पनि मेरो नजिक हुनुहुन्छ। परमेश्वर मेरो नजिकै हुनुभएको थाहा भएन भने नजिक भए पनि टाढा भएको हो। मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। मेरो नजिक हुँदा सबैभन्दा पहिले कुन आशिष पाइन्छ तपाईँलाई थाहा छ? खाने पिउने रमाइलो गर्ने आशिष भन्दा तिमी र तिम्रो परिवारले उद्धार पाउनेछ। आफ्नो परिवारले उद्धार पाउँछ, आफन्तले उद्धार पाउँछ, साथीले उद्धार पाउँछ, छिमेकीले उद्धार पाउँछ। त्यो मानिसको प्रचारको माध्यमबाट मानिसहरूले उद्धार पाउने कुरा सबैभन्दा ठुलो आशिष होइन? परमेश्वरको नजिक भयो भने परमेश्वरको आशिषलाई देख्न सकिन्छ। तपाईँको वरिपरिका मानिसहरू बचाइनेछन्। जो परमेश्वरको नजिक हुन्छ परमेश्वरले उसलाई उद्धार दिनुहुन्छ। परमेश्वरको नजिक भएको मानिसले उहाँका कार्यहरूको घोषणा गर्दछ। परमेश्वरको नजिक भएको मानिस चुप लागेर बस्न सक्दैन। उसले परमेश्वरको विषयमा केही न केही भनिरहेको हुन्छ। परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरले मलाई यस्तो गरिदिनु भयो, परमेश्वरले मलाई त्यस्तो गरिदिनु भयो। चुप लागेर बस्न सक्दैन। भजन सङ्ग्रह 66 को 16
परमेश्वरसित डराउनेहरू सबै आओ र सुन, उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन्न देऊ। त्यसैले हामी परमेश्वरको साथसाथ हिँड्ने जीवन जिउनुपर्छ। प्रकाशको पुस्तक 21 अध्याय हेरौँ। प्रकाशको पुस्तक 21 अध्याय, बाइबलको सबैभन्दा अन्तिम पुस्तक प्रकाशको पुस्तक 21 अध्याय 1 पदलाई हेरौँ। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। 3 पद, सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। नयाँ आकाश र नयाँ स्वर्गमा के हुन्छ? सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ। परमेश्वर मानिसहरूको साथमा हुनुहुन्छ। मानिस परमेश्वरको सिंहासनमा बसेको स्वर्ग हो। परमेश्वर पवित्र मन्दिरभित्र बास गर्नुहुन्छ जस्तो छ। परमेश्वरको बास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। यो एउटै पदमा मानिसहरूसँग परमेश्वर रहनुहुन्छ भन्ने कुरा 3 पटक आएको छ। परमेश्वरको साथमा सधैँभरि रहन पाउने ठाउँ स्वर्ग हो। स्वर्गमा हामी परमेश्वरको आमुन्ने सामुन्ने हुनेछौँ। हामी स्वर्गमा जाने कुरा राम्रो हो। हामीलाई बचाउनु हुने प्रभुज्यू र परमेश्वर त्यहाँ हुनुहुन्न भने राम्रो लाग्छ होला। प्रभु त्यहाँ हुनुभएको कारणले त्यो स्वर्ग भएको हो। यो महिमा र आनन्द हुने सदा सर्वदाको ठाउँ हो। प्रभुज्यू तिनीहरूको साथमा हुनु भएर उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। आँसु धेरै बग्यो, कष्ट धेरै भयो। उद्धार पाउनु अगाडि पनि आँसु बग्यो, उद्धार पाइसकेपछि पनि अझ कति धेरै आँसु बग्ने हो। तपाईले राम्रो गर्नुभएको छ। परमेश्वरले तपाईको सबै आँसु पुछिदिनुहुनेछ। फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन। अब फेरि आँसु बगाउनु पर्ने छैन। चोरी डकैती केही पनि हुने छैन। परमेश्वरको महिमा मात्रै सदा सर्वदा हुनेछ। आँसु हुने छैन, पीडा हुने छैन, मृत्यु हुने छैन। यो ठाउँ नै स्वर्ग हो। यही स्वर्गको राज्य दिनलाई उहाँले हामीलाई बचाउनु भयो। छिट्टै हामी स्वर्गमा जानेछौँ। अब छिट्टै हामी सबैजना स्वर्गमा जानेछौँ। हामीले अब अलिकति धैर्य गरे भने हुन्छ। अलिकति धैर्य गरे भने हुन्छ। प्रियहरू, यो संसारमा एकछिन केही कुरा पाइएन भनेर धेरै चिन्ता नगर्नुहोस्। तिमीहरूको जीवन के हो? तुवालो जस्तै छ, जो एकछिन देखा पर्छ अनि हराइहाल्छ। हाम्रो जीवन यो संसारमा यस्तै छ। यो संसारको धन दौलत मान सम्मान भनेको सपना जस्तै हो। बिउजाँदा सबै हराएर जान्छ। यस्ता कुराहरूको लागि हामी रोने र दुखित हुने? इसाईहरूले यसो गर्नु हुँदैन। प्रभुज्यू हाम्रो साथमा हुनुभएको कारणले धन्यवादी हुनुपर्छ, खुसी हुनुपर्छ। हामीसँग अनन्तको आशा भएकोले हामी यही आशामा रमाउनुपर्छ। हामी इसाई भएको कारणले जस्तो सुकै कष्ट र सतावट आए पनि हामी रमाउनुपर्छ। परमेश्वर यसैमा खुसी हुनुहुन्छ। हामी स्वर्गमा जानेछौँ र सधैँभरि यहीँ बास गर्नेछौँ। अनि हामी जो स्वर्गमा जान्छौँ ती मानिसहरू यो संसारमा पनि सँगसँगै बाँच्नुपर्छ। हामी परमेश्वरको साथसाथै हिँड्न के गर्नुपर्छ? पहिलो कुरा त परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ।
तपाईले विश्वास गर्नुपर्छ, तपाईँ जहाँ गए पनि सधैँभरि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आज म रमाइलो गर्न जान चाहन्छु, तर परमेश्वरसँगै जानुभयो भने परमेश्वरलाई त्यो मन पर्दैन। प्रभुज्यू, आज एक दिनको लागि किन तपाईँ घरैमा नबस्ने? आज म जान लागेको ठाउँ तपाईँलाई मन पर्दैन, आज घरमा बस्नुहोस् है। परमेश्वरले के भन्नुहुन्छ होला? हुन्छ, राम्ररी गएर आऊ, यसरी भन्नुहुन्छ? प्रभुले भन्नुहुन्छ, म पनि तिमीसँगै जान्छु। तपाईँ आफ्नो प्रभुलाई लिएर कहाँ जाँदै हुनुहुन्छ? तपाईँ नाच्नलाई डिस्को जाँदै हुनुहुन्छ? यदि तपाईँ परमेश्वरको साथसाथ हिँड्न चाहनुहुन्छ भने तपाईले परमेश्वरलाई मनपर्ने काम गर्न कोसिस गर्नुपर्छ। यदि कुनै कुरा प्रभुलाई मन पर्दैन भने त्यसलाई प्रभुले घृणा गर्नुहुन्छ भने हामीले पनि घृणा गर्नुपर्छ। के हामी यस्तै हुनु पर्दैन र? तपाईँ के विचार गर्नुहुन्छ? के गर्नुहुन्छ? हिब्रू 13:5 हेर्यो भने तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ? नयाँ गरी जन्मेका इसाईहरूले लोभ गर्नु हुँदैन भन्नुभएको होइन। पैसा नकमाउनु भन्नुभएको होइन। हामीले धेरै पैसा कमाउनुपर्छ, किनकि हामीले प्रभुका धेरै कामहरू गर्नु छ। यस समयमा हामी 80 भन्दा बढी देशहरूमा प्रचार गरिरहेका छौँ। कोरिया देशबाट मिसनरीहरूको रूपमा जानुभएको व्यक्तिहरू 170 जना हुनुहुन्छ, अनि अरू थुप्रै स्थानीय प्रचारकहरू पनि हुनुहुन्छ। स्थानीय प्रचारकहरू 100औं सङ्ख्यामा हुनुहुन्छ। विदेशमा 906वटा मण्डलीहरू छन्, अनि यी देशहरू धेरैजसो गरिब छन्। यिनीहरूलाई सहायता गर्नुपर्छ। कसले सहायता गर्छ? हामीले, जो पहिले नयाँ गरी जन्मेकाहरू हौँ। सुसमाचार प्रचार गर्नको लागि हामीले सहायता गर्नुपर्छ। हामीले सहायता गरेन भने कसरी प्रचार हुन्छ? युद्धको समयमा आफ्नो देश र जनतालाई सुरक्षा गर्नको लागि सबैभन्दा अगाडि भएर लडिरहेको सेनालाई जनताहरूले पछाडिबाट सहायता गर्नुपर्छ। आवश्यक खानेकुराहरू, आवश्यक पर्ने अरू सामग्रीहरू, लगाउने कुराहरू पठाइदिनुपर्छ। सेनाहरूलाई सहायता पठाएन भने रणभूमिमा तिनीहरू मर्नेछन्। यसको विपरीत यदि जनताहरू देशलाई के भएको छ भन्ने कुराको वास्तै नगरी खान पिउन रमाइलो गर्नमा मात्रै लाग्यो भने त्यस देशको अवस्था के हुन्छ? हामीले पैसालाई बचाउनु पर्छ, पैसालाई व्यर्थैमा खर्च गर्नु हुँदैन। हामीले हाम्रो सबै पैसा सुसमाचारको लागि विदेशमा खर्च गर्नुपर्छ। केही दिन अगाडि मैले काकाउटकमा समाचार पाएँ। दक्षिण अमेरिकामा एउटा मण्डली भवन बनाउन सुरु गर्नुभयो र बनाउँदै गर्दा बिचैमा पैसा सकियो र बनाउने काम रोकियो। कृपया जति हुनसक्छ छिटै त्यो भेटी पठाइदिनु भयो भने धन्यवादी हुनेछु। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले खानेकुरा नभएर जाउलो खाँदै हुनुहुन्छ। जाउलो बनाएर खाँदै गरेको फोटो खिचेर पठाउनु भएको छ। जाउलो खोले खाएर बाँच्दै हुनुहुन्छ। हामी अझै मिठो, अझै राम्रो, अझै महँगो, अझै राम्रो खाँदैछौँ। राम्रो खानु राम्रो हो, तर भोकभोकै भएकाहरूको पनि विचार गर्नुपर्छ। मण्डलीका दाजुभाइ दिदीबहिनीहरू र प्रचारकहरूको पनि वास्ता गर्नुपर्छ। यसकारण हामीहरूले गर्नुपर्ने कामहरू धेरै छन्। हामी कष्ट भोग्दै गरेकाहरूसँग सँगै सहभागी हुनुपर्छ। रुनेहरूसँगै रुनुपर्छ। त्यहाँ तिनीहरू रोइरहेका छन्, म यहाँ हाहा गरेर हाँसेर बस्यो भने कस्तो हुन्छ होला? प्रभुज्यू हाम्रो साथमा हुनुहुन्छ। म तिमीलाई कहिल्यै छोड्ने छैन, म सहायता गर्नेछु। परमेश्वर मेरो सहायक हुनुहुन्छ। प्रभुज्यू मेरो साथमा हुनुहुन्छ भनेको के हो?
हामीले यो बुझ्नु र विश्वास गर्नुपर्छ कि प्रभुज्यू हाम्रो साथमा हुनुहुन्छ अनि हामी प्रभु साथसाथै हिँड्न चाहन्छौँ भने हामी मण्डलीभित्र रहनुपर्छ जहाँ प्रभु रहनुहुन्छ र काम गर्नुहुन्छ। एफिसी 3 अध्यायको 20 पदमा उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हामीभित्र काम गर्नुहुन्छ। हामी एउटै मनको भएर आज्ञाकारी गर्दै एकअर्कालाई प्रेम गर्दै सुसमाचारको लागि मिलेर काम गर्दा प्रभुको शक्तिले हामीभित्र काम गर्नुहुन्छ। हामी सङ्गतिभित्र रहनुपर्छ। सङ्गतिबाट टाढा भयो भने प्रभुको लागि हामीले केही गर्न सक्छौँ? म गर्न सक्दिनँ, हामी गर्न सक्छौँ। हामी गर्न सक्छौँ भनेको समूहमा गर्न सक्छौँ भनेको हो। यूहन्ना 15 अध्यायको 3 पदमा मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। प्रभुज्यू दाखको बोट हुनुहुन्छ र हामी चाहिँ दाखको बोटमा टाँसिएका हाँगाहरू हौँ। दाखको बोटमा हाँगाहरू झ्याम्म भएर जताततै फैलिएर गएका हुन्छन्। म एक्लो होइन, सँगै हो, सँगै। ममा रहो भनेको मण्डलीमा रहो जहाँ प्रभुले काम गर्नुहुन्छ। हो, मलाई मण्डली मन पर्दैन, यो मण्डलीको मानिसहरू पनि मन पर्दैन, त्यहाँ भएको त्यो दुखी मान्छे मलाई पटक्कै मन पर्दैन, हेर्न पनि मन लाग्दैन, एकदमै घृणा लाग्छ। म तिनीहरूलाई हेर्न पनि चाहन्न। म एक्लै रहन चाहन्छु, एक्लै प्रार्थना गर्छु, एक्लै बाइबल पढ्छु, म एक्लै गर्न सक्छु। हो, एक्लै के गर्न सक्ने हो? एक्लै के गर्नुहुन्छ? हामी कोही पनि पूर्ण छैनौँ। हामीमा घटी कमी भए तापनि प्रभु हाम्रो साथमा रहनुहुन्छ। हामी असिद्ध मानिसहरूको माझमा प्रभुले सिद्ध काम गर्नुहुन्छ। तपाईँ एक्लैले कसरी गर्न सक्नुहुन्छ? तपाईँ मण्डलीमा रहनुभयो भने सँगै प्रयोगमा आउनुहुन्छ। मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ भनेको समूहबाट अलग भएर अर्थ छैन। मण्डलीदेखि बाहिरको कोही पनि मण्डली हुँदैन। हामी स्वर्गमा लगिनको लागि संसारबाट अलग गरिएर एउटै समूह बनाइएका हौँ। सुसमाचार यूहन्ना 10:16 एउटै बगाल र एउटै गोठालो भनेर भन्नुभएको छ। हाम्रो असल गोठालोले हामीलाई बचाउनु भयो अनि असल गोठालोद्वारा हामी एउटै बगाल भएका छौँ। हामी त्यो मण्डलीभित्र छौँ। हामी प्रभुद्वारा सुरक्षित छौँ। हामीलाई प्रभुले अगुवाई गर्नुहुन्छ। जब हामी प्रभुज्यूको मण्डलीभित्र हुन्छौँ, परमेश्वरले हामीद्वारा काम गर्नुहुन्छ। परमेश्वरले मण्डलीद्वारा काम गर्नुहुन्छ। यदि हामी परमेश्वरको साथ हिँड्न चाहन्छौँ भने हामीले यो बुझ्नुपर्छ कि म एक्लै होइन, समूहभित्र रहनुपर्छ भनेर भन्नुभएको हो। हामीले एकतामा रहन प्रयत्न गर्नुपर्छ। हामी शान्तिमा रहनुपर्छ। कति मानिसहरू मनले सोचेको जस्तो भएन भने निस्केर जान्छन्। कहाँ गएको होला? जाँदैछन् नि, होइन? कोरियामा 224वटा चर्चहरू छन् अनि विदेशमा पनि धेरै चर्चहरू छन्। यी चर्चहरूमध्ये जहाँ गए पनि ठिक छ। हाम्रो मण्डली भएको ठाउँमा गएर सङ्गति गर्ने कुरा राम्रो हो, एउटै मण्डली भएको कारणले। तर हाम्रो मण्डली नभएको ठाउँमा जानु हुँदैन। एकजना बहिनीले फोन गर्नुभयो, पास्टरज्यू म अहिले एयरपोर्टमा छु। कहाँ जाँदै हुनुहुन्छ? विदेश जाँदैछु। तपाईँ गएको देशमा हाम्रो चर्च छैन। त्यसो भए किन जाने हो? मिठो खाना राम्रो लाउन जाने हो? हो नि। यो कस्तो कुरा गरेको हो? सबै आफ्नो विचार अनुसारको योजना बनाएर मलाई त्यो ठाउँमा जानु राम्रो छ भनेर जाने, एयरपोर्टमा पुगेर बिदाईको फोन गर्दा धन्यवादी हुन सक्नुपर्ने, किन यसरी गर्ने हो? यस्तो किन गर्ने हो? किन यसरी गर्ने हो? के गर्नको लागि जाँदै हुनुहुन्छ? त्यहाँ मण्डली हुनुपर्छ, प्रभुको सेवा हुनुपर्छ,
तपाईँले गर्ने काम हुनुपर्छ। सुसमाचार प्रचार गर्नको लागि हो भने तपाईँ जान सक्नुहुन्छ। त्यो ठाउँ पैसा कमाउनको लागि राम्रो छ। कसैले जाउँ भन्यो, कसले जाउँ भन्छ? शैतानले भन्छ। मत्तीको पुस्तक 28 अध्यायको 20 पदमा स्वर्गमा उठाइ लगिनुभन्दा अघि येशू ख्रीष्टले भन्नुभएको अन्तिम वचन, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। तिमीहरूको साथमा, मण्डलीमा प्रभुज्यू सधैँभरि हाम्रो साथमा रहनुहुन्छ। हामी मण्डलीभित्र रहनुपर्छ। हामी पनि उहाँसँगै हिँड्न चाहन्छौँ भने निश्चय नै हामी पापबाट अलग रहनुपर्छ। पापबाट अलग भएको जीवन जिउनुपर्छ। पापदेखि अलग भएको जीवन जिउनुपर्छ। त्यसै कारण दोस्रो कोरिन्थी 6:16 र 17 भन्नुभएको छ, यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। तिमीहरू उद्धार पाएकाहरू संसारका मानिसहरूबाट निस्केर आओ। त्यसो भए येशू ख्रीष्टसँग सम्बन्ध नभएका मानिसहरूबाट अलग भएर हामी अग्लो पहाडमा गएर अलग्गै एक्लै बस्नु भन्नुभएको हो? यसो भन्नुभएको होइन। हाम्रो हृदय संसारबाट अलग भएको हुनुपर्छ। हामी संसारमा बसे तापनि संसारको मानिस होइनौँ। सुसमाचार यूहन्ना 15 अध्यायमा येशूले भन्नुभयो, तिमीहरू यो संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने स्वर्गमा लैजानको लागि, परमेश्वरको लागि, परमेश्वरको महिमाको लागि, सुसमाचारको लागि, संसारदेखि अलग गर्नको लागि। यदि हामी पनि यो संसारका मानिसहरू जस्तै अविश्वासीहरूसँग भेला भएर रक्सी पियो, गीत गायो, व्यर्थको काम गर्यो, चर्चमा गयो, विश्वासी जस्तो चर्चमा गयो, विश्वासी जस्तो संसारमा गयो, अविश्वासी जस्तो, तपाईँ को हो? चमेरो हो? कहिले यता कहिले उता। चमेरो पन्छी पनि होइन अनि स्तनधारी जीव पनि होइन। हामी स्पष्ट रूपमा यो संसारबाट अलग भएको हुनुपर्छ। पहिलो पत्रुस 1:15 भन्नुभएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो। पिता पवित्र हुनुभएकोले सन्तान पनि पवित्र हुनुपर्छ। सबै रहनसहनमा पवित्र हुनुपर्छ। पवित्र हुनुपर्छ भनेको अलग हुनु भन्नुभएको हो। बोल्नमा पनि होसियारी गर्ने, व्यवहार गर्नमा पनि होसियारी गर्ने, संसारका मानिसहरूबाट अलग हुनुपर्छ। उद्धार पाएको मानिस स्वर्गमा जाने मानिस नरकमा जाने मानिस जस्तै जीवन बिताए भने हुन्छ? जवाब दिनुस् न। हुँदैन। हामी संसारबाट अलग हुनुपर्छ। हाम्रो जीवन छुट्टै हुनुपर्छ। हाम्रो महत्त्व पनि छुट्टै हुनुपर्छ। आशा पनि छुट्टै हुनुपर्छ। जीवनको उद्देश्य पनि छुट्टै हुनुपर्छ। जीवन जिउने तरिका पनि छुट्टै हुनुपर्छ। सबै कुरा संसारको भन्दा छुट्टै हुनुपर्छ। यो नै अलग भएको हो। त्यसकारण हामीले परमेश्वरको साथ हिँड्ने जीवन जिउनुपर्छ। हितोपदेश 3 अध्यायको 6 पदमा भन्नुभएको छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी भनेको हामीले गर्ने सबै कुरा परमेश्वरलाई गर्न दिनुपर्छ। म कुनै नयाँ काम गर्न चाहन्छु, प्रार्थना गर्नुपर्छ। परमेश्वरको इच्छासँग यो मिल्छ कि मिल्दैन? परमेश्वरलाई सोध्नुहोस्, परमेश्वरलाई काम गर्न दिनुहोस्। तपाईले गर्ने हरेक काममा परमेश्वरलाई सहभागी गराउनुहोस्। यसरी गरेको आफ्ना सारा मार्गमा उहाँलाई सम्झिएको हो। पहिलो यूहन्ना 2:6 भन्नुभएको छ, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। प्रभु ममा हुनुहुन्छ र म प्रभुमा छु भनेर विश्वास गरेको मानिस परमेश्वरको चाल अनुसार चल्नुपर्छ।
हामीले जे गर्छौँ परमेश्वरलाई सोध्नुपर्छ। परमेश्वरले गर्ने अनुमति दिनुभयो भने गर्नुपर्छ। आफूलाई जति नै गर्न मन लागेको भए पनि प्रभुजीले अनुमति दिनु भएन भने गर्नु हुँदैन। प्रभुलाई प्रसन्न पार्ने काम गर्नुपर्छ। परमेश्वरको सिद्ध इच्छा के हो त्यसलाई बुझ्नुपर्छ। यो परमेश्वरको इच्छा हो कि होइन भनेर छुट्याउन सक्नुपर्छ। प्रभुको इच्छा भयो भने जिउने र प्रभुको इच्छा भयो भने मर्नु पनि पर्छ। यो पनि गर्ने त्यो पनि गर्ने, प्रभुको इच्छा होइन भने गर्नु हुँदैन। जति नै गर्न मन भए पनि गर्नु हुँदैन। परमेश्वरको इच्छा नै नबुझिकन जे पायो त्यही गर्यो, त्यस्तो होइन। इसाईहरूले यसरी जीवन जिउनु हुँदैन। प्रभुज्यू यहाँ हुनुभएको भए उहाँले कसरी गर्नुहुन्थ्यो भनेर विचार गर्नु पर्दैन। थाहा छैन भने मिसनरीज्यूलाई, पास्टरज्यूलाई, प्रचारकज्यूलाई, विश्वास अनुसार जिउने व्यक्तिलाई गएर सोध्नुहोस्। आफूलाई जे मन लाग्छ त्यही नगर्नुहोस्। परमेश्वरले भनेको गर्नुहोस्। यो नै हो आफ्ना सारा मार्गमा प्रभुज्यूलाई सम्झेको हो। पहिले परमेश्वरलाई सोध्नुहोस्। यो नै परमेश्वर सँगसँगै हिँडेको हो। आउनुहोस् हामी मिकाको पुस्तकमा जाउँ। मिका 6 अध्याय, पुरानो करार। मिकाको पुस्तक 6 अध्याय, पुरानो करार, मिकाको पुस्तक 6 अध्याय 8 पद। मिका 6 अध्याय 8 पद। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। ए मानिस, उद्धार पाएको मानिस, जोसुकै होइन, परमेश्वरको मानिस, परमेश्वरले तँबाट के चाहनुहुन्छ? जे असल छ त्यो परमेश्वरले हामीलाई देखाउनु भएको छ। परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु, ठिक काम गर्नु, परमेश्वरलाई मनपर्ने काम गर्नु, परमेश्वरको इच्छामा गरेको नै ठिक काम गरेको हो। कृपालाई प्रेम गर्नु, प्रेमपूर्वक प्रेममा रहेर काम गर्नु हो। जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो हामीले पनि त्यसरी नै प्रेम गर्नुपर्छ। कृपालाई प्रेम गर्नु, उद्धार नपाएका मानिसहरूलाई प्रेम गर्नु, उद्धार पाएकाहरूलाई प्रेम गर्नु, सहायता गर्नु, यो नै कृपालाई प्रेम गरेको हो। तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। विनम्र भएर हिँड्नु भनेको के हो? परमेश्वरको इच्छा अनुसार जिउन चाहेको विनम्र हो। छोराले बुबालाई भन्यो, बुवा यो गर्दा कस्तो हुन्छ होला? गर, राम्ररी गर, ठिक छ। नभए हुँदैन हुँदैन भन्नुभयो भने गर्नु हुँदैन। नगर्नु भएको हो, नगर्नु भन्नुभएको हो, गर्नु हुँदैन। बुबा तपाईँले हुँदैन भने पनि म गर्न चाहन्छु। येशू ख्रीष्टले के गर्नुभयो? उहाँले आफूलाई विनम्र पार्नुभयो, क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। उहाँले पूर्ण आज्ञाकारिता गर्नुभयो। उहाँले भन्नुभयो म कोमल हृदयको छु। उहाँले आफूलाई पूर्ण रूपमा परमेश्वरको इच्छा पूरा गर्न समर्पित गर्नुभयो। यो विनम्रता हो। परमेश्वरसँग विनम्र भएर हिँड्न कोसिस गरौँ। यही परमेश्वर चाहनुहुन्छ। पूर्ण रूपले परमेश्वरको इच्छा पालन गर्नुहोस्। यो नै परमेश्वरको साथ साथ हिँडेको हो। मर्कुसको पुस्तक 7 अध्यायको 6 मा हेर्यो भने, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मदेखि टाढा छ। इस्राएली मानिसहरूले यसो गरेका थिए। यशायाले भन्नुभयो, तिमी कपटीहरू ओठले आदर गर्छौ तर तिमीहरूको हृदय भने मदेखि टाढा छ। तिनीहरूको ओठले भजन राम्रो गाउँछ, प्रार्थना राम्रो गर्छ, संसारमै सबैले भन्दा धेरै प्रेम गर्छु भनेर भन्छन्, तर तिनीहरूका व्यवहारहरू परमेश्वरका कामहरूदेखि अलग छन्। तिनीहरूका सबै प्रार्थनाहरू, भजनहरू सबै झुटा हुन्। कसैले भन्यो चर्च जाने मानिसहरू सबैभन्दा धेरै झुटो बोल्छन्। मैले भने यसको मतलब के हो? हृदय बिनाको भजन गाएर, हे प्रभु पहिले भन्दा म
तपाईलाई प्रेम गर्छु। यिनीहरूको जीवन कस्तो छ? सम्पूर्ण रूपले झुटो। प्रभुलाई पहिले भन्दा धेरै प्रेम गर्दै हुनुहुन्छ झुटाहरू। आफैलाई प्रेम गर्ने, पैसालाई प्रेम गर्ने, संसारको आनन्दलाई प्रेम गर्ने, शरीरको अभिलाषाहरू सबै हराएर गए भनेर भजन गाउँछन्। तर यो सबै झुटो हो। संसारको अभिलाषा घाँटीसम्म भरिएर आएको छ। ओठले तिनीहरू परमेश्वरलाई आदर गर्छन्, तर तिनीहरूका हृदय टाढा छ। कहाँ हो कहाँ? कहाँ हो कहाँ? कपटीहरूले यसै गरी गर्छन्। यस्ता मानिसहरू परमेश्वरको साथ साथ हिँड्न सक्दैनन्। लुका 6 अध्यायको 46 पदमा भन्नुभएको छ, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? मुखले प्रभु प्रभु भनेको हो। प्रभु भनेको अर्थ के हो? मलाई उद्धार गर्ने प्रभुज्यू, मेरो जीवन, मेरो हृदयको मालिक। प्रभु भनेको राजा। प्रभु शब्दको अर्थ शिरमाथि हुनुहुने हो। मुखले प्रभु प्रभु भन्छौ, तर मैले भनेको चाहिँ किन गर्दैनौ? प्रभुले यसरी भन्नुहुन्छ, कसो गर्ने हो? आफ्नो इच्छा अनुसारको जीवन बिताएर मुखले प्रभुज्यू भनेको झुटो कुरा हो। प्रभु अरू नै छ, उसको प्रभु ऊ आफै हो। र प्रभु सँगसँगै हिँड्नु भनेको प्रभुको लागि जीवन बिताउनु हो। रोमी 14को 7, 8 र 9मा भन्नुभएको छ, हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे हामी मरौँ, हामी प्रभुकै हौँ। यदि हामी आफ्नै निम्ति बाँच्छौँ र आफ्नै निम्ति मर्छौँ भने यो श्राप हो। यसरी भनेकोमा म दुखी छु। तर प्रभुसँग सम्बन्ध नभएको जीवन श्राप हो। हामी प्रभुको लागि जिउनुपर्छ र प्रभुको लागि मर्नुपर्छ। प्रभुको इच्छा भयो भने बाँच्ने र प्रभुको इच्छा भयो भने मर्ने। पाउल प्रेरितले भन्नुभयो, मेरो जीवनद्वारा होस् वा मृत्युद्वारा होस्, प्रभु नै महिमित हुनुहुनेछ। म बाँच्छु भने प्रभुको लागि बाँच्छु, मर्छु भने प्रभुको लागि मर्छु। हामी बाँचे पनि मरे पनि प्रभुकै हौँ। हामी आफ्नै लागि बाँच्ने होइन र आफ्नै लागि मर्ने पनि होइन। हामी प्रभुका हौँ र प्रभुले चाहेको हामीले गर्नुपर्छ। पहिलो कोरिन्थी 10को 31मा, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जे सुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। खाए पनि, पिए पनि, व्यापार गरे पनि, विवाह गरे पनि, विश्वासी जीवन जिउनका लागि बसाइ सरेर गए पनि, जेसुकै गरे पनि सबै परमेश्वरको महिमाको लागि गर्नुपर्छ। परमेश्वरको महिमा हुने काम गरेको असल हो। परमेश्वरको महिमा नहुने काम पाप हो। सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। उद्धार पाएका परमेश्वरका सन्तान पनि परमेश्वरको महिमा भन्दा आफ्नो महिमाको लागि जिउने कुरा पाप हो। हामीले परमेश्वरको साथसाथै हिँड्ने जीवन जिउनुपर्छ। मत्तीको पुस्तक 26 अध्यायको 39 पदमा येशू ख्रिस्टले क्रुसमा मारिनुभन्दा अगाडि गेत्सेमनीको बगैँचामा गर्नुभएको प्रार्थनाको विषय छ। हे मेरा पिता, हुनसक्छ भने यो कचौरा मबाट हटोस्। उहाँले यो कष्ट नउठाउनु भएको भए हामी सबै नरकमा जाने थियौँ। उहाँले भन्नुभयो, मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नु भए बमोजिम होस्। यो प्रार्थना 3 पटक गर्नुभयो। लुकाको पुस्तकमा उहाँको पसिना रगतमा परिणत भएको थियो। आफ्नै इच्छा त्याग्न गाह्रो भएको थियो। येशूले क्रुसमा पाउनु भएको कष्ट मानिसले पाउने श्राप मध्येको ठुलो श्राप थियो।
मेरो इच्छा अनुसार होइन, तर पिताको इच्छा अनुसार म मर्नेछु, यसरी निर्णय गर्नुभयो। यस्तो प्रार्थना गर्दाखेरि एकदमै कष्ट भएर पसिना पनि रगतमा परिवर्तन भएको थियो। स्वर्गदूतहरूले पनि आएर सहायता गर्नुभएको थियो। आफ्नो इच्छालाई त्याग्ने कुरा सजिलो छैन, तर त्याग्नुपर्छ। आफ्नो विचार, आफ्नो चाहना, आफ्नो योजना सबै त्याग्नुपर्छ। आफ्ना सबै कुरा परमेश्वरलाई सुम्पिदिनुपर्छ। मसँग भएका सबै कुरा परमेश्वरलाई सुम्पिदिनुपर्छ र परमेश्वरका कुराहरूलाई लिनुपर्छ। मेरा कुरा परमेश्वरलाई दिने र परमेश्वरका कुरा आफूले लिने, परिवर्तन गर्नुपर्छ। अनि त्यति बेलादेखि परमेश्वरले मेरो सबै कुराहरूको जिम्मा लिनुहुन्छ। मेरा सबै समस्याहरूको परमेश्वरले समाधान गरिदिनुहुन्छ। मेरो बाँच्ने मर्ने कुरा सबै परमेश्वरको इच्छा अनुसार हुनुपर्छ। म मर्नु परे पनि बाँच्नु परे पनि तपाईको इच्छा पछ्याउनेछु। आफ्नो इच्छा प्रभुजीलाई सुम्पिने र प्रभुको इच्छा आफूले लिने, परिवर्तन गर्नुपर्छ। यो नै परमेश्वरको साथ हिँडेको हो। हनोकलाई परमेश्वरले जलप्रलय आउनुभन्दा अगाडि लैजानुभयो। जलप्रलय अगाडि हनोक अब हुने आगोको न्यायभन्दा अगाडि उठाइ लगिने सन्तहरूको छाया हुनुहुन्छ। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। हामीले पनि स्वर्गमा उठाइ लगिनुभन्दा अगाडि परमेश्वरलाई प्रसन्न पारेको प्रमाण पाउनुपर्छ। उद्धार पाउने बेलामा हामी विश्वासद्वारा धर्मी ठहरिएका छौँ। परमेश्वरको अगाडि जानुभन्दा अघि, उद्धार पाएर जिउँदै गर्दा परमेश्वरको अगाडि जानुभन्दा अघि, परमेश्वरको अगाडि जानुभन्दा अघि परमेश्वरलाई प्रसन्न पारेको प्रमाण हामीले पाउनु पर्दैन। परमेश्वरलाई दुखी बनाउनेहरू हुनु हुँदैन नि। पवित्र आत्मालाई दुखी नतुल्याओ भनेर भन्नुभएको छ। परमेश्वरलाई प्रसन्न पारेको प्रमाण पाउनुपर्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 9 पदमा पावलले भन्नुभयो, यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हो। प्रभुलाई प्रसन्न तुल्याउने प्रयत्न गर। येशूज्यू जर्दन नदीमा बप्तिस्मा लिएर निस्कि आउनुहुँदा स्वर्गबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। येशूज्यू परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ र परमेश्वरलाई प्रसन्न पार्ने व्यक्ति हुनुहुन्छ। यूहन्ना 8 अध्यायको 29मा मलाई पठाउनु हुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु। येशूज्यू परमेश्वरको पुत्र हुनुहुन्थ्यो, साथसाथै परमेश्वरलाई प्रसन्न पार्ने पनि हुनुहुन्थ्यो। उहाँले मलाई एक्लै छोड्नुहुन्न, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्छु। हामीले परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्यौँ भने परमेश्वर सधैँ हामीसँग रहनुहुन्छ। हामीलाई एक्लै छोड्नुहुन्न। हामी पनि परमेश्वरको प्रेमिलो पुत्र हौँ। उद्धार पाउने बित्तिकै परमेश्वरको पुत्र हौँ। हाम्रो जीवनमा परमेश्वरलाई प्रसन्न पारेको पुष्टि हुनुपर्छ। प्रभुज्यू अगाडि जानुभन्दा अघि उद्धार पाइहाल्यो, स्वर्ग गइहालिन्छ नि भनेर आफ्नो मन अनुसार जिउँदा भइहाल्छ नि भनेर कसले भन्यो? शैतानले। फिलिपी 2:13 हेऱ्यो भने, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। हामीभित्र काम गर्नुहुने पवित्र आत्माले हाम्रो हृदयभित्र परमेश्वरको इच्छा बुझ्न दिनुहुन्छ, परमेश्वरको इच्छा पूरा गर्ने शक्ति दिनुहुन्छ। त्यसैले तिमीहरूमा काम गर्नुहुन्छ। उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्नुपर्छ। त्यसैले प्रभुज्यूको अघि जानु अघि परमेश्वरलाई प्रसन्न पार्ने कुराको पुष्टि भएको हुनुपर्छ। परमेश्वरलाई खुसी पार्नेहरूलाई परमेश्वरले त्यसलाई खुसी पार्नुहुन्छ। परमेश्वरलाई खुसी पार्नको लागि हामी परमेश्वरबाट खुसी भएको हुनुपर्छ।
पहिलो पत्रुस 1:8 हेऱ्यो भने तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको उद्धार पाउँछौ। हामीले प्रभुलाई नदेखे तापनि प्रेम गर्छौँ, किन? वचनको माध्यमबाट विश्वास गरेका छौँ। अहिले पनि नदेखे तापनि विश्वास गरेर अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौँ। विश्वासको प्रतिफल स्वरूप आत्माको उद्धार पाएका छौँ। आत्माको उद्धार पाएकोले त्योभन्दा खुसीको कुरा कहाँ छ? जो परमेश्वरमा खुसी हुन्छ त्यसले परमेश्वरलाई खुसी पार्न सक्छ। हबकुक 3:17 हबकुक अगमवक्ताले भन्नुभयो, चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि, युब नभए पनि, त्यो नभए पनि, म परमेश्वरमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। यो नभए पनि, त्यो नभए पनि, केही नभए पनि परमेश्वरले उद्धार गरिदिनु भएको कारण म रमाउनेछु। परमेश्वरद्वारा खुसी हुने मानिसले परमेश्वरलाई खुसी पार्न सक्छ। भजन सङ्ग्रह 37:4 परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुन्छ। परमेश्वरमा खुसी खोज भन्नुभएको हो। प्रभुज्यूमा खुसी खोज, अरूमा खुसी खोज्ने होइन, प्रभुज्यूमा वचनमा खुसी खोज। त्यसरी गर्यो भने तिम्रो मनोरथ पूर्ण हुन्छ। परमेश्वरले उहाँलाई खुसी पार्नेहरूको सबै मनोरथ पुरा गर्नुहुन्छ। आफ्नो मन अनुसार जिएर प्रार्थना चाहिँ दिनुस् प्रभु, दिनुस् प्रभु। बुबा आमालाई खुसी बनायो भने नमागे पनि बुबा आमाले सबै दिनुहुन्छ। भनेको चाहिँ मान्दैन, खालि दिनुस् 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 भन्छ। पहिलो योहन्ना 3:22 अनि हामी जे माग्छौँ सो उहाँबाट पाउनेछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। अब हामीले बाँकी जीवन परमेश्वरलाई खुसी बनाउन खर्च गर्नुपर्छ। रोमी 8:7 र 8 हेऱ्यो भने, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। पापमय स्वभावलाई पछ्याएर जिउने मानिसले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। पवित्र आत्माले परमेश्वरलाई खुसी पार्ने इच्छा बुझ्न दिनुहुन्छ। प्रभुज्यू अब चाँडै आउनुहुन्छ। प्रभुलाई भेट्ने तयारी गर्नुपर्छ। परमेश्वरलाई खुसी पार्नेहरूले परमेश्वरको सहकर्मी भएर परमेश्वरलाई खुसी पार्ने जीवन जिउँदै गर्दा प्रभुज्यूको अगाडि जानुपर्छ। लुकाको पुस्तक 15 अध्यायमा हेऱ्यो भने पापी एकजना पश्चाताप गरेर फर्किआउँदा 79 जना धार्मिक जन भएको भन्दा त्यो एकजना पापी फर्केर आएकोमा परमेश्वर खुसी हुनुहुन्छ। हामीले एकजनालाई उद्धार पाउने बनाएर प्रभुज्यूको अगाडि डोर्याउँदाखेरि परमेश्वर धेरै खुसी हुनुहुन्छ। स्वर्गको घन्टी बज्दा स्वर्गबाट यस्तो पापी फर्केर आएको छु। सारा संसारभन्दा बहुमूल्य आत्मा एउटा आत्मा। प्रियहरू, हामीहरूले सुसमाचार प्रचार गरेर मानिसलाई उद्धार पाउने बनाउने काममा परमेश्वर कति खुसी हुनुहुन्छ। हाम्रो वरपर हराइरहेका आत्माहरूलाई उद्धार गर्न सक्ने गरी प्रचार गर्न कोसिस गर्नुपर्छ। आफूले उद्धार पाएर आफ्नो परिवारलाई उद्धार पाउने बनाउने यति नै अन्त्य हो? छेउमा नरक जाने मानिसप्रति रुचि छैन? हामीले व्यक्तिगत परामर्श गर्न सक्ने गरी, बाइबल गोष्ठी गर्न सक्ने गरी निरन्तर गर्छौँ नि। अब गर्मीभन्दा अगाडिको ठुलो बाइबल सेमिनार आउँदैछ। पसिना तप बगाउँदै एकजनालाई भए पनि बचाउनको लागि, उद्धार पाउने बनाउनको लागि हामीले सुसमाचार प्रचार गर्ने काममा सँगै सहभागी हुनुपर्छ। यसपालि पनि धेरै आत्माले उद्धार पाएर
परमेश्वरलाई महिमा र खुसी हुने गरी गर्नुपर्छ। त्यसको लागि अगाडिदेखि नै योजना बनाउनुपर्छ। सुसमाचार प्रचार गर्दै गर्दा प्रेरितहरू सबै मर्नुभयो। त्यो सुसमाचार आज यहाँसम्म आएको छ। हाम्रो बलिदान भएन भने अरू मानिसले कसरी उद्धार पाउने? हाम्रो समय पनि, हाम्रो सम्पत्ति पनि, हाम्रो स्वतन्त्रता पनि, हाम्रो खुसी पनि, आवश्यक पर्यो भने हाम्रो प्राण पनि, एकजना मरेर एकजनाले उद्धार पायो भने पनि राम्रो उपलब्धि हो। सारा संसारभन्दा बहुमूल्य एउटा आत्मा बचाउनको लागि हामीले स्वार्थ राखेर प्रचार गर्यो भने, व्यक्तिगत फाइदा खोज्यो भने त्यस्तो मानिसबाट परमेश्वरले काम गर्नुहुन्न। प्रियहरू, प्रभुजीको अगाडि उभिँदा साँच्चै तिमीले परमेश्वरलाई प्रसन्न पार्यौ। असल र विश्वसनीय नोकर, स्याबास भनेर प्रशंसा पाउन सक्ने गरी जिउनुपर्छ। परमेश्वरलाई प्रसन्न पारेको हनोक जस्तै प्रभुजीको अगाडि जानुभन्दा अघि पुष्टि भएको चाहन्छु। प्रार्थना गरेपछि ग्रीष्म संयुक्त बाइबल गोष्ठीको भिडियो एकछिन हेर्नेछौँ। 4 मिनट जतिको छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने हाम्रो पिताज्यू, यस युगको अन्तिम समयमा धेरै मानिसहरूको बीचबाट हामीलाई बोलाएर उद्धार गरी अलग गरिदिनु भएको लागि धन्यवाद। अबको हाम्रो यो जीवन र शरीर सबै प्रभुकै हो। अब फेरि शरीरको अभिलाषालाई पछ्याएर जिउने होइन, यो संसारका व्यर्थका कुराहरूलाई पछ्याउने होइन, प्रभुज्यूको इच्छा र महिमाको लागि मात्रै जिउन सहायता गरिदिनुहोस्। परमेश्वरज्यूको साथसाथै हिँडेर परमेश्वरलाई प्रसन्न पार्ने व्यक्ति हुनको लागि हामीलाई सहायता गरिदिनुहोस्। हाम्रो वरिपरि नष्ट भइरहेका आत्माहरूलाई प्रभुज्यूको सुसमाचार सुनाएर उद्धार पाउन सक्ने बनाइदिनुहोस्। प्रभुज्यूलाई ठुलो खुसी र महिमा हुनको लागि हृदयदेखि नै चाहना गर्छौँ। कृपया हामीलाई प्रभुज्यूको वचन र पवित्र आत्माले सम्हालिदिनुहोस्। तपाईँको इच्छा अनुसार उपयोग गरिदिनुहोस्। अब हुने ठुलो बाइबल सेमिनारमा धेरै आत्माहरू बाँचेर प्रभुलाई ठुलो महिमा मिल्न सकोस्। यस कामको लागि हामी प्रत्येकजनालाई प्रभुज्यूले उपयोग गरिदिनुहोस्। येशू प्रभुको नाउँमा प्रार्थना गर्दछौँ। आमेन।